कुराको दोस्रो श्रृङ्खलामा यहाँलाई स्वागत छ। विगतदेखि अहिलेसम्म नेपालमा महिला अधिकारको क्षेत्रमा धेरै प्रगति भएको छ, तर अझै पनि हामी महिलाहरूको विरुद्धमा हत्या हिंसा हुने घटनाहरू सुनिरहेका हुन्छौँ। आखिर के कारणले गर्दा यी समस्याहरू अझै भइरहेका छन् र यसको समाधानहरू के हुन सक्छ त? यस विषयमा कुरा गर्न आज हामी राष्ट्रिय मानव अधिकार आयोग तथा राष्ट्रिय महिला आयोगको पूर्व सदस्य, नेपालको प्रथम मुस्लिम महिला वकिल र मानव अधिकार कर्मी मोहना अन्सारीज्यूसँग कुरा गर्न जाँदैछौँ। उहाँको महिला सशक्तिकरण, दण्ड व्यवस्थापन, लैङ्गिक समानता र सामाजिक समावेशीकरणको क्षेत्रमा धेरै वर्षको अनुभव रहेको छ। नमस्ते मोहनाजी, तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। पहिलो प्रश्न हजुरलाई, कानुनको क्षेत्रमा आउन हजुरलाई के कस्ता कुराले प्रेरित गर्यो र कानुनको क्षेत्रमा आउँदा तपाईँले के कस्ता समस्याहरू झेल्नुभएको छ अहिलेसम्म, अलिकति बताइदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। विशेष त अब कानुन क्षेत्रमै लाग्नको लागि मलाई मेरो पारिवारिकका कारण र त्यसपछि आफू जुन समुदाय जुन परिवेशमा जन्मे हुर्केको थिएँ त्यहाँ दिनहुँ हुने जुन एउटा किसिमको अवस्था थियो, दिनहुँ जुन हामी बाल्यकालमा हेर्थ्यौँ त्यहाँको अवस्थाहरू, एउटा त शिक्षाको अभावले गर्दाखेरि मान्छेहरूमा त्यो किसिमको सचेतना थिएन र आर्थिक परिवेशहरू पनि एकदमै कमजोर थियो। म बस्ने मेरो घर लगायतको वरिपरिको जुन एउटा परिवेश थियो, एउटा आर्थिक रूपमा पनि धेरै सम्पन्न परिवारहरू थिएन। अब दैनिक रूपमा अब एउटा ज्यालादारीमा काम गर्ने अनि त्यसपछि त्यहाँभित्र सानोतिनो कुराहरूले जहिले पनि झगडाहरू भइराख्ने, श्रीमान श्रीमतीको झगडाहरू भइराख्ने, स्थानीय स्तरमा सानसानो विषयहरूलाई लिएर एकदमै धेरै झै झगडाहरू हुने, त्यो झै झगडाले भोलि गएर एकदमै अलिकति अप्ठ्यारो अवस्था पनि सिर्जना गरेको त्यति बेला अनुभव हुन्थ्यो। र मलाई के कुरा लाग्थ्यो भन्दाखेरि, कमसेकम यदि भनौँ न शिक्षा यस्तो किसिमको होस् कि जसले चाहिँ मान्छेको जीवन अवस्था नै परिवर्तन गर्न सकोस्। त्यसपछि अब हामी कहाँ कानुन थियो त्यति बेला, मैले आफू पनि काम गर्दाखेरि के कुराको जानकारी मैले प्राप्त गरेको थिएँ भन्दाखेरि, नेपालमा महिलाहरूको लागि केही सहज वातावरणहरू सिर्जना हुँदैछ, जस्तै कानुनी रूपमा, त्यसपछि अभियानकै। अब आजभन्दा मैले ठ्याक्कै कुरा गर्नुपर्दा 30 वर्ष अगाडिको कुरा गर्दैछु यहाँसँग, होइन, त्यति बेला भर्खर भर्खर सानो सानो कुराहरूमा सचेतनाको अभियानहरू अगाडि चलिरहेको थियो, मान्छेहरू अग्रसर भइरहेका थिए। त्यो हेर्दै जाँदाखेरि हो, कानुनको क्षेत्र चाहिँ यस्तो क्षेत्र हो जहाँ चाहिँ हामीले धेरै कुराहरूमा योगदान पुर्याउन सक्छौँ, सचेतनाको माध्यमबाट हामीले मान्छेका अधिकारहरू संरक्षण गर्न सक्छौँ। त्यसपछि कुनै विषयहरू पऱ्यो भने त्यहाँबाट कानुनी लडाइँको माध्यमबाट अधिकार स्थापित गराउँछ। त्यो कुराले गर्दाखेरि मलाई कानुनको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा लाग्न एउटा उत्प्रेरणा मिलेको थियो र त्यसैलाई नै बेस बनाएर म अहिले यही क्षेत्रमा सक्रिय छु। तपाईँले सरकारको नीति निर्माणको तहमा बसेर पनि काम गरिसक्नु भएको छ, त्यसको बारेमा अलिकति केही बताइदिनुहोस् न। नेपाल सरकारबाट गठन हुने विभिन्न आयोगहरू थिए, छन् अहिले पनि, र अहिले अब संवैधानिक आयोगहरूको रूपमा पनि धेरैवटा आयोगहरू छन् र विशेष गरेर कहिलेकाहीँ मैले मेरो व्यक्तिगत अनुभव भन्नुपर्दाखेरि, मैले 2067 सालमा यस्तै किसिमको एउटा सूचना पाएँ, मलाई चाहिँ राष्ट्रिय महिला आयोगमा सदस्यको रूपमा नियुक्त गरिएको सूचना पाएँ। मलाई अनौठो लाग्यो, एउटा अनौठो के लाग्यो भन्दाखेरि, नीति निर्माणको तहमा म पुग्न पाएकोमा यति छिटो पुग्न पाएँ भनेर अनौठो लाग्यो। र अर्को कुरा के लाग्यो भन्दाखेरि, नेपालमा पहिलोपटक सायद एउटा मुस्लिम समुदायको महिलालाई कानुनी आयोगमा नोमिनेट गरिएको थियो र त्यो नियुक्ति सायद मलाई कहिलेकाहीँ आफूमाथि गर्व पनि लाग्छ। म 4 वर्ष राष्ट्रिय महिला आयोगमा बसेर मैले काम गरेँ, मैले सायद एक दिन पनि त्यो यतिकै खेर फालेको जस्तो लाग्दैन, अहिले म त्यो पिरियडलाई सम्झिन्छु, त्यति बेलाको कुरा सम्झिन्छु। चार वर्ष अगाडि, आजभन्दा ठ्याक्क 12 वर्ष अगाडि हो त्यो, त्यति बेला सायद
थिए तमा महिलाहरूको नियुक्तिहरू हुन्थ्यो, तर आफू चाहिँ त्यहाँ पुग्न पाएपछि सम्पूर्ण समुदायलाई नै त्यसको लाभ पुग्छ र विशेष गरेर सम्पूर्ण समुदायभन्दा पनि सम्पूर्ण महिलाहरूलाई त्यसको लाभ पुगेको मैले महसुस गरेको थिएँ। र मैले 4 वर्ष तुलनात्मक रूपमा समय अवधिको रूपमा 4 वर्ष थियो, तर मलाई आफूलाई चाहिँ 4 वर्ष डबल काम गरे जस्तो महसुस भइरहेको थियो त्यति बेला। हजुरले मानव अधिकारको क्षेत्रमा धेरै वर्ष काम गर्नुभएको छ, एउटा मानव अधिकार कर्मीको नाताले हेर्दाखेरि चाहिँ नेपालमा अहिले महिलाहरूको अधिकारको अवस्था कस्तो छ? यो प्रश्न एकदमै गम्भीर प्रश्न छ र यसको जवाफ पनि अलिकति जटिल नै छ। कारण के भन्दाखेरि अब हामी कहाँ जुन किसिमको अब मानव अधिकार, महिला अधिकार, बाल अधिकारको विषयहरू जसरी उठेको छ नि र नीतिगत रूपमा जसरी सम्बोधन भएको छ, त्यसलाई स्थापित गर्न अझै चुनौतीहरू छ। जस्तै महिला अधिकारका उल्लङ्घनका घटनाहरू व्यापक रूपमा छन्, जस्तै अब बलात्कारकै विषय हामीले हेर्न सक्छौँ। त्यसपछि महिलाहरूले मौलिक हकको रूपमा प्राप्त गरेका केही अधिकारहरू छन्, जस्तै प्रजनन स्वास्थ्यको अधिकार, सम्पत्तिको अधिकार, त्यसपछि राजनीतिक सहभागिताको कुराहरू, आर्थिक सशक्तिकरणका कुराहरू, त्यो संवैधानिक रूपमा प्राप्त गरेका छन्। तर त्यो अधिकारहरू कार्यान्वयन हुनको लागि अझै पनि चुनौती छ। जस्तै अहिले पनि अधिकांश छोरीहरू छोरा सरह सम्पत्ति प्राप्त गर्न सकिरहेका छैनन्। के भन्छ, एउटा त परिवारको प्राथमिकता कस्तो हुन्छ भन्दाखेरि छोरा भनेको आफूसँग सधैँ रहने, छोरी भनेको पराय घर जाने, होइन त्यो किसिमको सोच अहिले पनि हाम्रो सोसाइटीमा विद्यमान छ। र त्यसले गर्दाखेरि छोरीलाई शिक्षा दीक्षा दिनु, बिहा गर्ने बेलामा अलिकति दाइजो साइजो जोडेर, जुन कि लिगली गलत हो दाइजो दिनु, तर पनि त्यो कुरा चाहिँ अनसिन रूपमा, नदेखिएको रूपमा छोरीलाई दिएर पठाउने चलन छ हामी कहाँ। र त्यसले गर्दाखेरि कस्तो भइरहेको छ भन्दाखेरि अब संवैधानिक रूपमा जति पनि महिलाहरूको अधिकार स्थापित छ, त्यो अधिकारलाई क्लेम गर्नको लागि पनि अथवा त्यो अधिकारमा दावी गर्नको लागि पनि महिलाहरूको अब अग्रसरता अझ भइरहेको चाहिँ छैन। जस्तै म एउटा इक्जाम्पल दिन्छु, भर्खरै निर्वाचन सम्पन्न भयो, होइन अब निर्वाचन स्थानीय निर्वाचन हो र स्थानीय निर्वाचनमा यदि अधिकभन्दा अधिक जनप्रतिनिधिको रूपमा महिलाहरू आउँछन् भने त्यसले फरक किसिमको वातावरण निर्माण गर्छ। मैले यो भन्दाखेरि फेरि सबै पुरुषहरूलाई उनीहरूको पदबाट विमुख गरेर महिलालाई मात्रै ल्याऊ भनेको होइन। संवैधानिक रूपमा महिलालाई 33% अधिकार प्राप्त छ, त्यसपछि कानुनी रूपमा हेर्ने भने 50% कुरा गरिरहेको छ। त्यो कुरा नै यसपालि हुन सकेन। जस्तै म बाँके जिल्लाबाट प्रतिनिधित्व गर्छु, बाँके जिल्लामा वडा अध्यक्षमा कुनै पनि महिला आउनु भएन, आउन सकेन, होइन। त्यसै गरेर अब उपमेयरहरूको कुरा गर्ने हो भने अधिकांश उपमहानगरपालिका र महानगरपालिकामा अब हेर्ने हो भने पुरुष नै आउनु भएको छ उपमा, कि मेयर त छँदैछ किनभने त्यो लिडरसिप नेतृत्वको पद हो, त्यहाँ त पुरुषहरूले क्लेम गरि नै हाल्छ। उपमा पनि उहाँहरूले छोड्नु भएन, विराटनगरको कुरा गरौँ, नेपालगञ्जको कुरा गरौँ, वीरगञ्जको कुरा गरौँ, ती ठाउँहरूमा अहिले पनि दुइटै पदमा पुरुष मात्रै हुनुहुन्छ। त्यसले के कुरा अब म्यासेज हामीले दिन सकिरहेनौँ सकेनौँ र राजनीतिक नेतृत्वले पनि के कुरा बुझ्दैन भन्दाखेरि, संवैधानिक रूपमा त्यो जुन प्रमुख र उपप्रमुखको पद छ, त्यो प्रमुख र उपप्रमुखको पद कुनै एकमध्ये महिलाको लागि अनिवार्य भन्या हो कि, त्यो एक्सेप्सनल होइन कि दिए हुन्छ नदिए हुँदैन भनेर, त्यस्तो चाहिँ होइन, अनिवार्य पद हो कि त्यो। अहिले हामीका राष्ट्रपति महिला हुनुहुन्छ, उपराष्ट्रपति मेल हुनुहुन्छ, होइन पुरुष हुनुहुन्छ। सो त्यसले के भनिरहेछ भन्दाखेरि त्यो दुईवटा पदमध्ये एउटा पद चाहिँ सिक्योर छ है, त्यो चाहिँ सुरक्षित पद हो, त्यहाँ अनिवार्य महिला नै जान्छ भन्ने हो कि, कुनै एउटामा अनिवार्य, त्यो कुनै कस्तो भन्दाखेरि दिए हुने नदिए हुने त्यस्तो चाहिँ होइन। त्यही कारण तपाईँले त्यो तपाईँको प्रश्न जुन छ नि महिला अधिकार अब प्राप्तिको लागि धेरैवटा अडचनहरू छ, त्योभन्दा सबैभन्दा ठुलो अडचन नै राजनीतिक नेतृत्व हो। राजनीतिक नेतृत्वमा पुग्नु, निर्णयकर्ताको रूपमा पुग्नु, त्यहाँ पुग्ने वातावरणको सबैभन्दा ठुलो बाधक चाहिँ को हो भन्दाखेरि दलहरू नै हो। फेरि राजनीतिक दल, राजनीतिक संस्कार, राजनीतिक रूपमा जुन एउटा प्रतिबद्ध हुनुपर्ने थियो नि,
त्यसपछि उहाँहरूले नै बनाएको हो नि संविधान पनि उहाँहरूले नै बनाएको हो, नीतिहरूमा पनि उहाँहरूकै जोड छ, कानुनमा पनि उहाँहरूकै जोड छ। त्यो सबै कुराहरू जब बनाइसके त्यसलाई कार्यान्वयन गर्नुपर्दाखेरि अथवा लागू गराउनको लागि उहाँहरू यति धेरै उदासीन हुनुहुन्छ र उपेक्षित महिलालाई उपेक्षित गर्नुहुन्छ कि उदासीनता उहाँहरूको व्यवहारमा छ, उहाँहरूको कार्यान्वयनमा छ। त्यसपछि उपेक्षा कसलाई गर्नुहुन्छ भने जोभन्दा सबैभन्दा कमजोर वर्ग छ महिला, होइन उसको आर्थिक अवस्था पनि राम्रो छैन, सोसियली पनि उसलाई हेर्ने दृष्टिकोण पनि त्यति परिवर्तन भइसकेका छैन। त्यस कारण उहाँहरूको जुन एउटा हामीले खोजेको जुन भनौँ न हामीले खोजेको उहाँहरू आफै करेक्ट हुनुभयो भने सायद होल थिङ्स चेन्ज हुन्छ कि जस्तो लाग्छ। तपाईँले महिलालाई हेर्ने दृष्टिकोणको बारेमा कुरा निकाल्नुभयो, अहिले पनि जस्तो बलात्कार अथवा यौनजन्य केही अपराध भयो भने चाहिँ हामी चाहिँ महिलालाई नै दोषी देखाउने खालको कुराहरू चाहिँ अब देखिरहेको हुन्छौँ, न्युजमै पनि आउँछ, सामाजिक सञ्जालमा त झन् धेरै नै आउँछ, अर्को लुगा लगाएको भए, यो सँगै लगाएको भए, त्यस्तो खालको कुराहरू भइरहेकै हुन्छ। अनि अहिले तपाईँ हतमा विधानको कानुन परिवर्तन गर्ने कुरामा पनि सक्रिय नै भइरहनु भएको छ। यो यसरी हेर्दाखेरि चाहिँ त्यो हतम्याद विधानको कानुन परिवर्तन भयो भने मात्रै केही परिवर्तन आउँछ जस्तो लाग्छ कि मान्छेहरूको जनचेतनामै कमी छ त्यही भएर जनचेतना फैलाउन नै काम गर्नुपर्छ जस्तो लाग्छ? यो महिलामाथि घट्ने अथवा घटाइने जुन हिंसा छ नि, हिंसाको कुरा कस्तो छ भन्दाखेरि त्यो हिंसालाई सम्बोधन गर्ने हामीसँग कानुनहरू छ, नभएको होइन। जस्तै संविधानले पनि के भन्छ भन्दाखेरि कुनै पनि किसिमको यौनजन्य हिंसा अपराध कसैलाई निर्दिष्ट गरेर भनौँ न कसैलाई चाहे त्यो पुरुष पनि हुनसक्छ होइन कसैलाई निर्दिष्ट गरेर गरेको छ भने त्यो चाहिँ गलत हो भनेर भनेको छ, त्यो स्वीकार्य छैन, संवैधानिक रूपमै त्यसलाई बन्देज लगाएको छ। र जब संवैधानिक रूपमा त्यसलाई बन्देज लगाएको छ भने कानुनले त्यसलाई त्यसको बाटो अझ छेक्नु हुँदैन, त्यसको बाटो कानुनले चाहिँ बृहत बनाउनुपर्छ। र बलात्कार अथवा जबरजस्तीकरणी यौनजन्य शोषण दुर्व्यवहारको कुराहरू यदि संविधानले नै त्यसलाई वर्जित गरेको छ भने कानुनद्वारा त्यसको हदम्या तोकेर त्यसलाई नियन्त्रण गर्न चाहिँ मिल्दैन। हदम्याद भन्नेको कुरा कस्तो छ भन्दाखेरि हामी धेरैजना अहिले सामाजिक सञ्जालमा पनि बहस गरिराख्नु भएको छ, यौन दुर्व्यवहारको कुराहरू पनि एकदम बहस भइरहेको छ। हतम्याद भनेको तपाईँले कुनै पनि पीडितलाई आकर्षित गर्न सक्नुपर्ने, जस्तै पसलमा सामान बेच्न राखेको छ नि फौजदारी न्याय भनेको अब एक किसिमले त्यसरी नै हो। अब सामान बेच्न राखेको छ, तपाईँले ग्राहकलाई आकर्षित गर्न सक्नु भएन भने तपाईँले बेच्न राखेको त्यो पसलको कुनै औचित्य हुँदैन। फौजदारी न्याय भनेको त्यस्तै हो, अपराधका घटनाहरू घटिरहेको छ र तपाईँले त्यो अपराधको घटनालाई यदि समाजबाट चाहिँ निरुत्साहित गर्ने, दण्डित गर्ने, कारवाही प्रक्रियालाई अगाडि बढाउने यदि वातावरण निर्माण हुँदैन भने समाजबाट अपराध पनि कहिले पनि निर्मूल हुँदैन। हुन त अब यो द्वन्द्वको कुरा जब हुन्छ नि, द्वन्द्व अपराध यो समाजबाट पूर्ण रूपमा निर्मूल हुन चाहिँ असम्भव प्राय छ। तर अब कुनै घटना घटिसकेपछि त्यो घटनालाई सक्दो चाँडो हामीले सुसूचित गराउनुपर्छ, कसलाई गराउनुपर्छ भन्दा प्रहरीलाई गराउनुपर्छ। र यौनजन्य दुर्व्यवहार र बलात्कार सम्बन्धी अथवा जबरजस्तीकरण सम्बन्धी जुन घटनाहरू हाम्रो सोसाइटीमा घटिरहेछ विगत लामो समयदेखि, यसमा चाहिँ जुन किसिमले संयन्त्रहरू हुनुपर्ने थियो त्यो संयन्त्रहरू एउटा त विस्तार हुन सकेन। त्यसपछि अर्को के भयो भन्दाखेरि एक वर्षको हदम्याद राखिदिँदाखेरि महिला अथवा बालिकाहरूलाई रोक्न खोजेको हो कि खासमा चाहिँ त्यो तपाईँहरू उजुरी नगर्नुहोस्, तपाईँहरूमाथि जुन किसिमको हिंसा भइरहेछ सहेर बस्नुहोस् भन्ने आशय हो त्यो कि त्यो त्यो म्यासेज दिन्छ। त्यस कारणले हदम्यादलाई चाहिँ ओपन छोड्नुपर्छ र ओपन भनेको ओपन छोडेपछि के कुरा त्यसले एउटा सिर्जना गर्छ भन्दाखेरि सोसाइटीमा दुइटैको लागि वातावरण हुन्छ। एउटा चाहिँ अपराध गर्ने जो व्यक्ति हुन्छ नि जोसुकै होस् कि त्यो अपराध गर्ने व्यक्तिलाई के एउटा म्यासेज जान्छ, हेर यसमा हदम्याद लाग्दैन, मैले केही कुरा गरेँ भने मैले आजीवनभरि कुनै पनि बेला समाइन्छ भन्ने कुरा त्यो म्यासेजको रूपमा जान्छ होइन, मलाई समाइन्छ।
त्यसकारणले त्यसले त्यसले के कुरा सिर्जना गर्छ भन्दाखेरि एउटा चाहिँ अपराध गर्ने व्यक्तिहरूको मनोबल पनि त्यसले खस्छ र जो जो पीडित छ उसले एउटा वातावरण पाएपछि मानसिक रूपमा आफ्नो मोरल भन्छौँ नि हामी आफ्नो मोरल आफ्नो शक्तिहरू जुटाएर र त्यसपछि उसको जुन एउटा एक किसिमको सामाजिक परिवेशमा पनि उसको लागि एउटा सहज वातावरण चाहिँ हुनेछ भन्ने जस्तो लाग्छ मलाई। त्यहाँ हदम्यादको कुरालाई लिएर धेरै विवाद गर्नुभन्दा पनि समाजमा अपराधलाई कसरी निस्तेज सकाउने अथवा निस्तेज पार्ने त्यो कुरामा चाहिँ फोकस हुनुपर्छ भन्छु जस्तो लाग्छ। त्यही अर्को एउटा इम्पोर्टेन्ट कुरा तपाईँले गर्नुभयो र त्यसलाई लिएर पनि हामी बेला बेलामा बहसहरू गरिरहेका हुन्छौँ। महिला र बाल बालिकाहरूको ड्रेसलाई लिएर के लुगाहरूलाई लिएर विशेष गरेर वयस्क महिलाहरूको ड्रेसलाई लिएर बडो कमेन्ट हुन्छ के एकदमै धेरै कमेन्ट हुन्छ। उसको लुगा लगाइ राम्रो भएन त्यसकारण त्यो हिंसामा पऱ्यो। म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो सोसाइटीले महिलालाई एउटा अब्जेक्टको रूपमा मात्रै हेर्छ कि एउटा बिम्बको रूपमा मात्रै हेरिरहेको हुन्छ। उसलाई एउटा जुन एउटा मानवीय जुन व्यवहार छ नि त्यो गर्न नसकेको जस्तो लाग्छ सोसाइटीभित्र। यो फेरि कस्तो छ भन्दाखेरि मान्छेहरूको दिमागमा के कुरा एउटा फिट छ भन्दाखेरि फिमेल मात्रै रेप अथवा बलात्कार हुन्छ, पुरुषहरू बलात्कार भएको घटनाहरू तमाम छन्, हामीले पनि देखेका छौँ, रिपोर्ट पनि भएको छन् होइन। तर त्यो कुरा चाहिँ कस्तो छ भन्दाखेरि त्यसलाई एउटा मात्रै पर्सपेक्टिभबाट हेर्दै गएपछि त्यो एउटै कुरा देखिन्छ। थर्ड जेन्डर होइन, तेस्रो लिङ्गी व्यक्तिहरू पनि बलात्कार भएका छन्, समलिङ्गी व्यक्तिहरू पनि बलात्कार भइरहेका छन्। बलात्कार भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि यो एकदमै डिफ्रेन्ट काइन्डको इनह्युमन बिहेभ हो के, यो ह्युमन बिहेभ हो अथवा अमानवीय व्यवहार हो। कसरी आफूले फलानुमाथि अथवा नियन्त्रण जमाउन सक्ने त्यो किसिमको व्यवहार हो यो, त्यहाँबाट आफ्नो नियन्त्रणमा लिएर गर्ने दुर्व्यवहारका कुराहरू हो। र यसलाई लगेर बलात्कार जबरजस्तीकरणलाई लगेर प्रेमसँग जोडेर अहिले धेरै गलत दुष्प्रचारहरू पनि गरिरहेको छ। मन मिलेसम्म चाहिँ एकदम ठिक यो भएपछि यस्तो भनेर त्यो चाहिँ यति तुच्छ टिप्पणी हो, यति तुच्छ टिप्पणी हो। बलात्कार हस्बेन्ड वाइफको रिलेसनमा पनि हुन्छ भन्ने कुरा किन बुझ्दैन कि मान्छेले? गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचमा मात्रै हुन्छ भन्ने कुरा किन बुझ्छ? गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचमा पनि बलात्कारको कुरा यदि त्यहाँनिर आयो भने अथवा रेपको कुरा त्यहाँ आयो भने जसले क्लेम गर्छ उसले जस्टिस पाउने राइटफुल राख्छ र जो चाहिँ जसको माथि एलिगेट हुन्छ जसलाई आरोप लगाइन्छ उसले आफूलाई भनोस् न म इनोसेन्ट छु होइन, उसको त फुल राइट छ त्यहाँनिर होइन, म इनोसेन्ट छु भन्ने कुरा उसले प्रमाणित गर्न सक्नु पऱ्यो। त्यहाँ यो कुरा एकदमै अब कम्प्लिकेटेड छ, आम मान्छेलाई बुझाउन अलिक गाह्रै हुन्छ। अहिले सरकारी निकायहरूले नीति नियमहरू चाहिँ बनाएको छ महिलाको सुरक्षाको लागि भनेर, तर महिलाहरूलाई त्यो यस्तो ल छ है यस्तो कानुन छ भनेर बुझाउन चाहिँ कसरी जनचेतना फैलाउन सकिन्छ? किनभने उनीहरूलाई त थाहा नहुनसक्छ म माथि हिंसा भयो म यता जानुपर्छ मैले यस्तो गर्नुपर्छ भनेर, त्यो बुझाउनलाई चाहिँ कसरी जनचेतना फैलाउन सकिन्छ? एउटा त कस्तो छ भन्दाखेरि हामी कहाँ जति पनि कानुनहरू छ त्यो कानुनहरूको बारेमा आवश्यक कानुन जस्तै अब कानुन त हामीसँग थुप्रो छ होइन, आवश्यक कानुन जसले चाहिँ सामान्य नागरिकको विषयवस्तुहरूलाई सम्बोधन गर्छ जस्तै अब चोरी भयो भने कहाँ उजुरी गर्ने, बहुविवाह कसैले गरेको छ भने कहाँ उजुरी गर्ने, जबरजस्तीकरणी भएको छ भने कहाँ उजुरी गर्ने, नागरिकता कसैसँग छैन कहाँ उजुरी गर्ने, त्यस्ता कुराहरूको बारेमा सामान्य जानकारी मान्छेले राख्नु पनि पर्छ। र त्यो राख्नको लागि अब कस्तो छ भन्दाखेरि दुई तिनवटा माध्यमहरू छ। एउटा त अब हामीसँग सरकारको आफ्नै संयन्त्र छ, सूचना मन्त्रालय जस्तो होइन, कसैमाथि हिंसा गर्नु हुँदैन, हिंसा भयो भने बोल्नुपर्छ, हिंसा चाहेर बस्नुहुन्न, देख्ने मान्छेले समेत उजुरी गर्न सक्नुपर्छ, त्यस्तै त्यस्तै कुराहरू सूचना मन्त्रालय मार्फतबाट केही अब टेलिभिजन रेडियो पत्रपत्रिकाहरूमा दिइरहेको हुन्छ। अर्को एउटा के छ भन्दाखेरि हामीसँग गैर सरकारी निकायहरू पनि थुप्रो कार्यरत हुनुहुन्छ, उहाँहरूको पनि जनचेतना जगाउने कार्यक्रमहरू छ। अब नेपालमा सबैभन्दा राम्रो सङ्गठित रूपमा रहेको नेपाल बार एसोसिएसन जुन कानुन व्यवसायीहरूको छाता सङ्गठन हो, उसको मार्फतबाट पनि लिगल अवेरनेस, जस्तै म कलेज पढ्दाखेरि हामीले लिगल अवेरनेस क्लासहरू चलाउँथ्यौँ,
त्यो लिगल अवेरनेस क्लास कस्तो हुन्थ्यो भन्दाखेरि त्यति बेला मुलुकी ऐन लागू थियो कि अनि मुलुकी ऐनमा के कुराहरू छ भन्ने कुरा हामीले गाउँमा गएर डोर टु डोर गएर कहिलेकाहीँ छहारीमा मान्छेलाई जम्मा पारेर हामीले त्यस्तो सचेतना कार्यक्रमहरू चलाउँछौँ. अब अहिले अनफर्चुनेटली दुर्भाग्यवश त्यस्तो कार्यक्रमहरू छैन. अहिले कस्तो भयो भन्दाखेरि होटल रेस्टुरेन्टहरूमा बढी कार्यक्रम छ. यो घर दैलो कार्यक्रमहरू अहिले हामीसँग स्थानीय सरकार छ. लामो समयपछि हामीले पहिलो स्थानीय निर्वाचित सरकार अहिले दोस्रो कार्यकाल उहाँहरूको छ. सो उहाँहरूले सामान्य अब भनौँ न त्यस्ता कानुनी सचेतना मानव अधिकारको विषयहरू आफ्नो पालिकाहरू मार्फतबाट पनि चलाउन सक्नुहुन्छ. जस्तो महिलाकै अधिकारको लागि लड्ने धेरै सङ्घ संस्थाहरू पनि छ, धेरै अधिकार कर्मीहरू पनि लागि पर्ने भएको छ. तर अब तपाईँलाई चाहिँ परिवर्तन अझै छिटो ल्याउनको लागि यस्ता सङ्घ संस्थाहरू अधिकार कर्मीहरूले चाहिँ यसरी काम गरिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ. कस्तो छ भन्दाखेरि अब सङ्घ संस्था भनेको एक किसिमले गैर नाफामूलक संस्थाहरू हुन् र उहाँहरूको एक किसिमको नेपाल सरकारसँग सम्बन्ध लिने बेलामा अनुमति लिने बेलामा के प्रतिबद्धता हुन्छ भन्दाखेरि सरकारको नीति नियम पालना गर्ने, मानव अधिकारको कुराहरूलाई लागू गराउने, कानुनको शासनको स्थापना गर्ने. यदि उहाँहरूको सबैजनाको एउटै किसिमको ध्येय हो भने कोलाबरेटिभ फर्ममा काम गर्न सकिन्छ. होइन, साझा एउटा डिस्कसन गरेर साझा रूपमा बाँडेर गर्न सकिन्छ. जस्तै ह्युमन ट्राफिकिङको विषयमा एकदमै धेरै यो क्वेसनहरू उठ्छ. यति धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ तर पनि देशभित्र मानव बेचबिखनको क्रम रोकिएको छैन, जारी नै छ अहिले पनि. महिला हिंसामा यति धेरै कामहरू भइरहेछ भनेर धेरैले भन्नुहुन्छ. खासमा नेपालमा महिला हिंसा विरुद्धको कामको सुरुवात चाहिँ 2010 संस्थागत रूपमा भएको देखिन्छ कि. त्योभन्दा अगाडि त्यति ठोस रूपमा संस्थागत रूपमा भएको चाहिँ थिएन. संस्थाहरू बने तर एकदमै व्यापक रूपमा कम्युनिटी स्तरमा गएर काम गर्न थालेको भनेको यो भर्खर अब 2 भने पनि हुन्छ हामीले अलि राम्ररी काम भएको. सो त्यो तहबाट कामहरू अगाडि बढ्दै आइरहेछन्. सो यी जति पनि सङ्घ संस्थाहरू छन् सबैले मलाई लाग्छ एउटा कोलाबरेटिभ कामहरू अथवा संयोजनकारी भूमिकामा बसेर काम गऱ्यौँ भने केही परिवर्तन ल्याउन सकिन्छ. महिला आन्दोलनकै कुरा गर्दाखेरि हामीले अलिकति सुनिरहेको एउटा क्रिटिसिजम आन्दोलनको भनेको चाहिँ सीमान्तकृत वर्गको महिलाहरूको मुद्दा चाहिँ मूलधारमा आएन भन्ने पनि छ. तपाईँलाई चाहिँ महिला अधिकार कर्मीहरूले कसरी चाहिँ सीमान्तकृत वर्गको महिलाहरूको मुद्दालाई चाहिँ मूलधारमा ल्याउन सकिन्छ? तपाईँको प्रश्नमा एकदम 100% सत्यता छ. कारण के भन्दाखेरि वास्तविक रूपमा हामीले भन्ने हो भने नेपालको महिला आन्दोलनमा सीमान्तकृत महिलाहरूको योगदान छ कि समग्रमा हेर्ने हो भने. तर फेरि नीति तहमा त्यो सीमान्तकृत महिलाहरूको पहुँच चाहिँ कमजोर छ. जस्तै यसको सुरुवात चाहिँ 2064 पछि अलि धेरै भयो हो, त्योभन्दा अगाडि चाहिँ भएको थिएन. अहिले पनि सीमान्तकृत महिलाहरूको जुन एउटा भनौँ न जस्तै 3-4 तहमा हेरिन्छ. एउटा चाहिँ पार्लियामेन्टमा खोज्छ, संसदभित्र खोज्छ, त्यसपछि लोकलमा कतिको उनीहरूको उपस्थिति हुन सक्यो त्यहाँ खोज्छ, त्यसपछि न्यायिक क्षेत्रमा खोज्छ, त्यसपछि सरकारहरूले गर्ने जति पनि नियुक्तिहरू हुन्छ जस्तै राजदूत नियुक्ति, संवैधानिक आयोगहरूको नियुक्ति, त्यस्तो ठाउँमा वास्तविक रूपमा सीमान्तकृत महिलाहरू जो चाहिँ क्यापेबल हुनुहुन्छ. मैले सबै सधैँ असक्षमलाई नै लैजाऊ भन्ने हाम्रो अभियान पनि होइन, सक्षम जो हुनुहुन्छ. अहिले पनि हामी कहाँ यति धेरै सक्षम महिलाहरू छन् उहाँहरूलाई लानु पऱ्यो कि, उहाँहरूको प्रतिनिधित्व भनेर लानु पऱ्यो. जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु मात्रै, नेपालमा थुप्रैवटा संवैधानिक आयोगहरू भयो होइन, त्यो संवैधानिक आयोगहरूमा त्यो सीमान्तकृत महिलाहरूको त्यो उपस्थिति हुन सकेन कि जुन किसिमले गर्नुपर्ने थियो. अब राजदूतहरूको नियुक्ति हुन्छ, राजदूतहरूको नियुक्तिमा महिलाहरू एकदमै रेयरली पढ्नुहुन्छ. अब महिलाहरू नै रेयरली पढ्नुहुन्छ नि सीमान्तकृत कहिले पढ्ला त्यहाँ, असम्भव जस्तै छ. त्यहाँ त्यस्ता त्यस्ता कुराहरूमा राज्यले आफै लिएको नीति, राज्यले आफैले बनाएको संविधान, त्यसलाई चाहिँ अङ्गीकार गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ. तपाईँको अनुभवमा आधारित भएर भविष्यमा पनि यही क्षेत्रमा आउन चाहने
व्यक्तिहरूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ? मलाई जहाँसम्म लाग्छ, अधिक से अधिक व्यक्तिहरू कानुनको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा काम गर्न यदि आउनुभयो भने मलाई लाग्छ हाम्रो जुन समग्रमा हाम्रो देशको जुन अवस्था छ नि, यो फेरिन्छ। किनभने चाहिँ कानुन र मानव अधिकारको क्षेत्र यस्तो हो, कस्तो भन्दाखेरि अरूलाई क्लेम गर्न सिकाउने के, तपाईँको लागि प्लेन्टी अफ कि यति धेरै अधिकारहरू छ, तर त्यसलाई तपाईँले क्लेम गर्नु भएन भने त्यो चलायमान हुँदैन। त्यस कारण मानव अधिकार र कानुनको क्षेत्रमा काम गर्न धेरैभन्दा धेरै व्यक्तिहरूले ल पोलिसीहरू, यदि कानुनको क्षेत्र अध्ययन गर्नुहुन्छ भने त्यस्तो कुराहरू जानकारी आउँछ। र मान्छेहरूलाई यो क्षेत्रमा मान्छेहरूको अलि धेरै मैले त्यति धेरै रुचि पाउँदैन। त्यस कारण यो क्षेत्रमा आउनको लागि मलाई लाग्छ धेरै नै अवसरहरू छन्। जस्तै कोही व्यक्तिले कानुन मानव अधिकार अध्ययन गर्छ भने ऊ आफ्नो देशभित्र मात्रै सीमित हुँदैन, ऊ बाहिर देश बाहिर पनि सीमित हुन सक्छ, असीमित वातावरणहरू छ। तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर आफ्नो महत्त्वपूर्ण विचार सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, यहाँलाई धेरै धेरै धन्यवाद यो अवसर मलाई दिनुभयो र मैले मेरो आफ्नो व्यक्तिगत अनुभव र कार्यक्षेत्रको अनुभव यहाँहरूसँग सेयर गर्न पाएँ, मलाई निकै नै खुसी लागेको छ। तपाईँहरूको फाउन्डेसनको लागि पनि प्रगतिको शुभकामना गर्छु। कुरा गर्नलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।